Alright guys, just finished washing the motorcycle and अहिले चाहिँ यस्तो राम्रो देखिएको छ हैन look at this हैन यो सबै यस्तो गन्दगी थियो मैले चाहिँ नि वाश गर्नु भन्दा अगाडिको भिडियो चाहिँ लिएन तर look at this it's looking चम्किलो के अहिले चाहिँ एकदम चम्किलो राइडमा जाउँ खालको अब वेदर छ अनि आज मलाई वाश गर्न पनि एकदम मन लागिरहेको थियो सो चटक्क पारेको छु अब भयो भने एकछिनमा राइडमा लिएर जान्छु हैन सो या Hello, namaste and welcome back to the channel everybody. This is your rider 6B aka Chabi Dhakal. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला guys. म पनि एकदमै सन्चै छु. सो अहिले बेलुकाको चाहिँ एकदमै क्याजुअल राइड हो यो हैन. त्यस्तो के फर्मल छैन. मैले बाइकलाई चट्टसँगले धोएँ अनि धोइसके पछाडी चाहिँ यसलाई चट्ट एउटा एक राउन्ड हान्न मन लाग्यो के मलाई. अनि त्यो भएर पनि मैले यसलाई लिएर हिडेको हो. त्यस्तो स्पेशल प्लान केही छैन. बुढीले राइडमा जाने भए जाऊ त भनेर त भने हो. तर म आफैले नै हैन अब त्यो बाइक वाश गर्न मन लागेको थियो कि धेरै समय भएको थियो हैन क्लिन नगरेको त्यो भएर चाहिँ क्लिन गर्न थाले त्यसले गर्दा अलिकति टाइम गयो के ल अलमोस्ट 1.5 घण्टा जति टाइम गयो अनि के हाने हुन्छ नि इनफ टाइम भएन के राइडमा जानको लागि अब अहिले चाहिँ बेलुकाको 7 बज्न लाग्यो 10 मिनेट जति छ हैन सो त्यही भएर पनि हल्का यसो क्याजुअल राइड अनि यसो हान्दिम राखौँ भनेर कि अलिकति अब हुन्छ नि वेदर यस्तो राम्रो छ हैन सही छ मेरो अगाडि मस्ट्याङ छ हैन मेरो अगाडि मस्ट्याङ छ हेरे गाइस अनि चट्टै अगाडि पछाडि म छु सो त्यस्तो विशेष केही छैन इभन मैले ग्लोभ्सहरु पनि नलाइकन के यसो आफ्नो घरको आसपास 1-2 राउन्ड आउँछु भनेको तर मलाई चट्ट टोलको यो अलिकति वरपर जान मन लाग्यो अनि अब आज विशेष कुरा पनि खासै केही छैन आई नो मलाई क्रिटिसाइज नगर्नु होला ग्लोभ्सहरु छैन यो टोलको आसपास मात्रै गएको हो हेलमेट लाछ एकदम दमदार एज यु गाइस क्यान सी बाइ देयर हैन अनि गिभअवे चलिरहेको थियो मैले अस्ति रेमान्डो भाइसँग मिलेर हैन अनि त्यसको विनर एनाउन्स गर्न लागेको थिएँ अनि फेरि रेमान्डो भाइलाई अलि सन्चो भएन अनि विनर एनाउन्स गर्नलाई ढिला भयो रेमान्डोले त्यो फाइल्सहरु एक्सपोर्ट गर्न पनि उलाई अलिकति समस्या भयो अनि फाइनली उले त्यो सबै सोर्ट आउट गरेर आई थिंक म्यानुअली हैन कसैलाई पिक गर्न लागेछ विनर यसरी लाइक चिठा बनाएर हैन लकी ड्र भन्छ नि हामी लकी ड्र गरेको छ अनि विनर एनाउन्स गरिसकेको छ उसले उसको इन्स्टाग्रामको थ्रुबाट मैले पनि इन्स्टाग्राममा शेयर गरेको थिएँ आई टोटली फर्गट द नेम अफ द विनर हैन अब अहिले चट्टै चाहिँ याद भएन मलाई को भनेर तर पनि विनर चाहिँ एनाउन्स भइसकेको छ मलाई धेरैजनाले इन्स्टाग्राममा युट्युबमा फेसबुकमा सोधिरहेको हुन्छ सो विनर इज अनाउन्स गाइस हैन स्यामसङ A20 को रेमान्डोको इन्स्टाग्राममा गएर चेक गर्नु होला अनि म पनि इन्स्टाग्राममा राखिदिन्छु त्यस्तो छ सो आई एम सो सरी गाइस आई नो अलिकति समय लाग्यो अलिकति कन्फ्युजन भयो बट फाइनली इट्स आउट अनि जब रेमान्डोले त्यो फोन पनि ह्यान्ड आउट गर्छ त्यो पनि भिडियो रेमान्डोले डेफिनेटली बनाउँछ पहिला पनि त्यस्तो गरे हो सो नट अ बिग डिल अब अरू कुरा चाहिँ त्यही छैन म अलिकति बिजी भइरहेको छु लाइफमा हैन गाइस अब हुन्छ नि अब घरेलु कामहरु हैन अनि मेरो अब ड्युटी पनि छ त्यो सबै कुराहरुले गर्दाखेरि चाहिँ म अलिकति बिजी भइरहेको छु त्यो भएर पनि मैले चाहिँ नि हैन राइड गर्न पाएन भिडियोजहरु बनाउन पाएन अनि अरू भ्लग्सहरु पनि भएको छैन कि यो समर अब कोरोनाले गर्दा त्यसै पनि ट्राभल गर्न मिल्दैन अरूतिर हैन अनि आसपासको भ्लग्सहरु बनाउनलाई पनि अब अलिकति एक दुईवटा प्रोजेक्टमा काम गरिरहेको छु के वर्क रिलेटेड हैन फ्यामिली रिलेटेड अनि त्यो कुराहरुले गर्दाखेरि मलाई इभिनिङ अथवा विकेन्ड्सहरुमा पनि अति बिजी बनाउँछु कि त्यो भएर पनि मैले चाहिँ भ्लग्सहरु बनाउन पाएको छैन बट यस्तै छोटो छोटो भ्लग्सहरु आजको भ्लग्स एकदम छोटो मिठो बनाउने मलाई मन लाग्यो कि यसो इभिनिङ राइडको हैन चस्स ल हेर्दिम त वेदर यस्तो राम्रो छ हैन बाहिर राइडमा जाउँ भनेछ अनि सधैँ लङ राइड गर्ने लाइक 1.5-2 घण्टाको राइडमा गएर बनाउने भिडियोजहरु भन्दा आज चाहिँ यसरी
चट्ट आफ्नो होइन गाउँघरको यस्तो सिनेरिजहरू देखाइदिएर चाहिँ बनाइदिउँ जस्तो लाग्यो होइन। अनि गफ गरौँ 1 and 1 जस्तो लाग्यो। त्यही हो, अब इन्स्टाग्राम फेसबुक ट्विटरहरूमा कनेक्ट भएको छैन भने चाहिँ कनेक्ट गर्दै गरौँ है गाइस। अब फ्युचरमा पनि गिभ अवेजहरू त आउँछ होइन, ब्लग्सहरू पनि कन्टिन्यू भइरहेको छ। यही हो, अब कहिले काहीँ ढिलो चाँडो भन्ने कुराहरू त अब नोबडी नोज अबाउट द्याट होइन। त्यस्तो छ। ल गाइज यो चाहिँ यो एरिया चाहिँ के अहिले घरहरू देखिरहनु भएको छ नि तपाईँहरू, यस्तो दामी दामी। यो कुनै पनि थिएन कि म लाइक यो एडमिन्टन भन्ने सिटीमा मुभ हुँदाखेरि चाहिँ यो इन्टायर एरिया चाहिँ जङ्गल जस्तै थियो। अनि यसलाई फाड्न थालेर चाहिँ अनि चट्टसँगले प्लटिङ गरी घरहरू बने क्या। मैले किनेको घर पनि त्यस्तो टाढा त होइन, नजिकै छ। तर पनि लाइक हुन्छ नि, मेरो घर बन्दा पनि त्यो एरियामा पनि केही थिएन कि, 2-4वटा घरहरू थियो। अनि ओके ल हो हामी त एकदम हाइवे नजिकै भइएछ भन्ने फिल भएको थियो। तर पछि हेर्नु त यो पुरा टोलै बन्यो, स्कुल बन्यो यहीँनिर आसपासमा होइन। त्यो भएर चाहिँ अब अहिले चट्टसँगले यस्तो भइदियो क्या। लाइक हुन्छ नि क्या छिटो पपुलेसन बढ्छ है संसारको भन्ने कुरा चाहिँ यस्तो कुराहरूले देख्छ कि होइन। लाइक इन्डस्ट्रियल एक्सपेन्सन होइन, त्यस्तो कुरा चाहिँ हद हुन्छ क्या, हद हुन्छ। That's the thing guys. Actually let me just go this way here. Let's just go here होइन। आज अलिकति ऱ्यास भइरहेछ कि राइड पनि बोइज। सो अरे अस्तिको मैले चाहिँ हाम्रो 2जना नेपाली राइडर्स राइड गरेको थिएँ। धेरैजनाले मन पराउनु पनि भयो, धेरैजनालाई मन परिरहेको छ। अनि अर्को कुरा चाहिँ मैले के भन्छ कोस्ट टु कोस्ट क्रस कन्ट्री मोटरसाइकल राइड होइन एक्रस युएसए क्यानाडा गरेको चाहिँ 1 साल भइसक्यो गाइस। लाइक फिनिस गरेको 1 साल भएको छैन। थालेको चाहिँ मैले जुलाई 7 कि 8 तारिक हो होइन। अनि यो जुलाईभरि र अगस्तसम्म मैले राइड गरेको थिएँ, अगस्तको 3-4 तारिकसम्म। सो त्यो भिडियोजहरू पनि सबै नै एभाइलेबल छ मेरो युट्युब च्यानलमा, गो चेक एम आउट होइन। यो चाहिँ मेरो छोरीको स्कुल हो होइन, यो स्कुल पनि नयाँ बने ब्रान्ड न्यू के। अनि सो या इफ यु हेभन चेक दोज भ्लग्स चेक गर्नुहोस्, अलिकति माया देखाउनुहोस्। त्यो भिडियोजहरूमा त्यस्तो धेरै भ्युजहरू छैन कि होइन। मैले त्यसमा पनि च्यानल मुभ गर्ने क्रममा चाहिँ अलिकति डिफ्रेन्ट कुराहरू गरेँ, त्यो भएर। सो द्याट्स अ थिङ। यो बेलुकाको समयमा चाहिँ सबैजनाले केटाकेटीहरूलाई यसो बाहिर लिएर जाने, डोर्याउने होइन, साइक्लिङहरू गर्ने कि बाइसिकलहरू कुदाउने, फ्यामिलीहरू वकमा जाने, त्यस्तै हुन्छ कि यतातिर चाहिँ। त्यही टाइम अब सबैजना घरमा आन्छ नि त कामबाट होइन, डे जब गर्नेहरू चाहिँ। अनि त्यस्तो भइरहेको हुन्छ। द्याट्स अ थिङ बोइज। आई डोन्ट नो अब अरू कुरा त के गर्ने यार। भ्लगमा बाइकको बारेमा पनि हामीले कतिचोटि गफ गरेका छौँ, R1250 BMW GSA भनेर। मैले जानेअनुसार होइन म नेपालीहरूमा 2-3जना BMW GSA राइडर्सहरू भइसक्यो। तर होइन क्यानाडामा होइन है, क्यानाडामा मै मात्रै होला जस्तो लाग्यो। अनि हाम्रो युएसमा एकजनाले लिनुभएको थियो R1250 GSA। मुम्बईको निखिलसँग पनि अस्ति गफ भएको थियो, बेला बेला च्याट पनि भइरहेको छ लाइटहरूको विषयमा, एक्सेसरिजहरूको विषयमा। अनि अभियसली भाइले धेरै राम्रो एक्सेसरिजहरू हालेको छ। अनि मैले पनि एक्सेसरिज हाल्न चाहिँ खोजेको छ। तर अहिले चाहिँ अब हुन्छ नि खर्चो छैन कि, खर्चो त्यस्तो धेरै छैन नि त। सो त्यस्तो धेरै एक्सेसरिजहरू छैन। ल यहाँ हेरिदिउँ त चट्टसँगले कि यहाँ वकवे छ कि बिचमा, मान्छेहरू साइकल कुदाउनलाई हिँड्नलाई कि यता वक गर्नलाई बवाल छ है। आफ्नो एरियाको म हल्का उभिएर देखाइदिन्छु बोरोस र बोरोनिसहरूलाई होइन। एसएमजेडले भने जस्तै बोरोस एन्ड बोरोनिसहरू होइन। यो चाहिँ मेरो टोल हो। ल गाइज आजको राइड चाहिँ एकदम सर्ट एन्ड सिम्पल, के पनि छैन स्पेसल, के पनि छैन। अलराइट गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। आई होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यदि भिडियो मन पऱ्यो भने डेफिनेटली लाइक बटन थिच्नु होला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नु होला। Once again, thank you so much for watching this video guys. I'll see you guys in the next video. Have a good one. Bye bye.